हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी चाहिँ यहाँ क्लास 12 को इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 5 र जुन हाम्रो च्याप्टर 5 मा चाहिँ हाम्रो रहेको छ थ्योरी अफ द प्रोडक्सनको पार्ट 5 है त। विशेष गरी चाहिँ हामीले यसभन्दा अगाडिका क्लासमा चाहिँ जुन हाम्रो जस्तै प्रोडक्सनको डेफिनेसनका साथै हाम्रो प्रोडक्सन फङ्सन भयो र त्यसै गरी हामीले यहाँ धेरै कन्सेप्टहरूलाई चाहिँ हामीले अलरेडी कभर गरिसकेका छौँ है त। र आज चाहिँ विशेष गरी हाम्रो यहाँ टपिक रहेको छ जस्तै हाम्रो टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्टको बारेमा है त। र विशेष गरी चाहिँ अब हामी सुरुमा हेर्न जान्छौँ टोटल प्रोडक्ट र त्यसपछि हामी एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्ट है त। यिनै तिनैवटा कुराहरूको जस्तै त्यो चाहे टोटल प्रोडक्ट होस्, चाहे त्यो एभरेज प्रोडक्ट होस्, चाहे त्यो मार्जिनल प्रोडक्ट होस्, तिनै प्रोडक्टको चाहिँ हामी सेड्युल बनाएर तिनीहरूको चाहिँ हामी कर्भहरू पनि बनाउँछ है त। जस्तै हामीलाई यो चाहिँ एकदमै एक्जाममा इम्पोर्टेन्ट चाहिँ रहेको छ। जस्तै अब जुन हाम्रो टोटल प्रोडक्ट रहेको छ, सुरुमा हाम्रो चाहिँ हेरौँ न त टोटल प्रोडक्टकै बारेमा है त। यसरी हाम्रो यहाँ रहेको छ टोटल प्रोडक्ट है त। यो अब वास्तवमा हामीले बुझ्नुपर्दा चाहिँ यो टोटल प्रोडक्ट भन्ने बित्तिकै चाहिँ यो के हो भन्दा जस्तै हामीले जति पनि एमाउन्टको भनौँ न, जति पनि एमाउन्टको चाहिँ हामीले वस्तु तथा सेवाहरू चाहिँ हामीले उत्पादन गर्छौँ हो, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि एउटा चाहिँ प्रोडक्ट भनेर चाहिँ हामीले भन्न सक्छौँ है त। जस्तै त्यो जुन वस्तु तथा सेवाहरू चाहिँ हामीले जुन इनपुट्स अथवा फ्याक्टर अफ द प्रोडक्सनहरू युज गरेर चाहिँ हामीले चाहिँ यसरी फिनिस गुड्स अथवा हाम्रो वस्तु तथा सेवाहरू चाहिँ हामीले उत्पादन गर्न सकेका चाहिँ हुन्छौँ है त। जस्तै अब हामीले चाहिँ यसलाई चाहिँ अर्को शब्दमा भन्नुपर्दा चाहिँ जुन हाम्रो टोटल प्रोडक्ट अर्थात् हाम्रो टिपी पनि भनिन्छ, जसलाई सर्ट फर्ममा जुन टोटल प्रोडक्ट चाहिँ हाम्रो मार्जिनल प्रोडक्टको सम हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यसरी चाहिँ मार्जिनल प्रोडक्टहरूको चाहिँ जोडलाई हामी के भन्न सक्छौँ त, टोटल प्रोडक्ट भनेर चाहिँ हामीले भन्न सक्छौँ। भने चाहिँ हामीले के रहेछ त भन्दाखेरि जुन टोटल प्रोडक्ट भन्ने बित्तिकै चाहिँ जति पनि हाम्रो वस्तु तथा सेवाहरू यसरी हामीले प्रड्युस गरेका हुन्छौँ जुन हाम्रो गिभन लेभल अफ द इनपुटमा अथवा गिभन पिरियडमा हो, त्यो चाहिँ हाम्रो के हो त भन्दा एउटा चाहिँ हाम्रो टोटल एमाउन्ट अफ द प्रोडक्ट भनेर चाहिँ बुझ्न सकिन्छ। जुन हाम्रो फिनिस गुड्स हुन्छ नि, फाइनल प्रोडक्ट है त। नर्मल्ली हामीले यसरी भन्नुपर्दा चाहिँ जुन हाम्रो टोटल प्रोडक्ट भन्ने बित्तिकै यो के भयो त भन्दा जुन हाम्रो आउटपुट भनेर चाहिँ हामीले बुझ्न सक्छौँ, जसलाई हामी फिनिस गुड्स पनि भन्न सक्छौँ है त। र यसरी चाहिँ हामीले यहाँ हेरेर सक्छौँ जुन टोटल प्रोडक्ट भन्ने बित्तिकै के छ भन्दा टोटल प्रोडक्ट इज द टोटल अमाउन्ट अफ गुड्स एन्ड द सर्भिसेस प्रोड्युस विथ द गिभन भनौँ न, विथ द गिभन सेट अफ द इनपुट्स इन अ गिभन पिरियड भन्ने कुरा भयो है त। विथ द गिभ सेट अफ द त्यो कुराहरू भयो। अब यसरी चाहिँ अब हामीले हेर्न सक्छौँ यसको डेफिनेसन है त। अथवा यसलाई हामीले फाइनल गुड्स पनि भनेर हामीले बुझ्न सक्छौँ है त। फाइनल गुड्स अथवा फिनिस गुड्स है त। टोटल प्रोडक्ट इज द टोटल अमाउन्ट अफ के हो त हाम्रो टोटल अमाउन्ट अफ द गुड्स एन्ड द सर्भिसेस, जुन चाहिँ हाम्रो के भयो त प्रोड्युस भएको छ है त। जुन चाहिँ हाम्रो प्रोड्युस्ड भयो, जुन चाहिँ प्रोड्युस्ड भयो विथ द है त, विथ द गिभन सेट अफ इनपुट्स इन अ गिभन है त, इन अ गिभन पिरियड भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। र यसरी चाहिँ अर्को शब्दमा भन्नुपर्दा चाहिँ यो हाम्रो जुन मार्जिनल प्रोडक्टहरूको समलाई चाहिँ हामी के भन्न सक्छौँ त, टोटल प्रोडक्ट भनेर चाहिँ हामी भन्न सक्छौँ है त। इन अदर वर्ड्स इट इज द सम है त, इट इज द सम अफ द मार्जिनल प्रोडक्ट्स भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यो कुराहरू भयो है त। यो भयो हाम्रो टोटल प्रोडक्टको बारेमा। र यसै गरी चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ सिम्बोलिकली भनौँ न, यसरी सिम्बल अनुसार चाहिँ हामीले देखाउँदाखेरि चाहिँ टिपी भन्ने चाहिँ हाम्रो टोटल प्रोडक्ट भइहाल्यो, टिपी है त। टिटी होइन, हाम्रो के हो त टिपी। जस्तै हामीले यसलाई सर्ट फर्ममा टिपी पनि भन्न सक्छौँ है त। जुन चाहिँ हाम्रो के हो त सम अफ एमपी भनेको मार्जिनल प्रोडक्ट है त। त्यो कुराहरू भयो। र यसरी चाहिँ अब हामीले चाहिँ यहाँ हेर्न सक्छौँ। अब जस्तै यहाँ रहेको छ हाम्रो यसमा, र यसलाई चाहिँ हाम्रो अर्को तरिकाबाट पनि यसरी चाहिँ हामीले एभरेजिङ भनौँ न, यसरी एभरेज प्रोडक्टको आधारमा चाहिँ हामीले यसरी निकाल्न पनि सक्छौँ है त जुन टोटल प्रोडक्टलाई। जस्तै चाहिँ यसलाई चाहिँ हाम्रो यहाँ रहेको छ इट क्यान अल्सो है त, इट क्यान अल्सो बी obtained
अब्टेन बाई है त, अब्टेन बाई मल्टिप्लाइङ है त, अब्टेन बाई मल्टिप्लाइङ एभरेजिङ, एभरेज है त, एभरेज प्रोडक्ट अफ भेरिएबल है त, एभरेज प्रोडक्ट अफ द भेरिएबल फ्याक्टर बाई इयर्स युनिट्स भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। जस्तै अब हाम्रो चाहिँ जुन एभरेज प्रोडक्ट हुन्छ, जुन हाम्रो फ्याक्टर्स अफ द प्रोडक्सनहरूको हो, त्यसको चाहिँ जुन चाहिँ हाम्रो भेरिएबल फ्याक्टरहरूलाई भनिन्छ है। फेरि जुन हाम्रो भेरिएबल फ्याक्टरहरूको चाहिँ जुन एभरेज हुन्छ त्यसलाई चाहिँ हाम्रो जुन भेरिएबल फ्याक्टरको युनिटले चाहिँ यदि हामीले मल्टिप्लाई गर्यो भनेदेखि त्यतिखेर पनि आयो है त। जस्तै गरी चाहिँ अब हामीले यहाँ भन्न सक्छौँ, जस्तै हामीले यहाँ रहेको छ टिपी इक्वल्स टु एभरेज प्रोडक्ट मल्टिप्लाई बाई यल है त। यल भनेको चाहिँ हामीले मानौँ यल भनेको चाहिँ हाम्रो लेबर जुन चाहिँ हाम्रो भेरिएबल फ्याक्टर हो है त, वेयर एल इज द भेरिएबल है त, एल इज द भेरिएबल फ्याक्टर। र त्यसै गरी हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ एकदम यसलाई चाहिँ ध्यान दिनु होला। जुन हामीलाई यसरी हामीले सेड्युलहरू बनाउँदाखेरि र हाम्रो त्यसै गरी जुन हाम्रो टोटल कर्भ भनौँ न, टोटल प्रोडक्ट कर्भहरू चाहिँ हामीले बनाउँदाखेरि चाहिँ हामीले देख्न सक्छौँ त्यो कुराहरू। जुन हाम्रो टोटल प्रोडक्ट हुन्छ त्यो चाहिँ हाम्रो चाहिँ इनिसियलमा भनौँ न, सुरुमा चाहिँ के हुन्छ त, इन्क्रिजिङ हुन्छ है त, इन्क्रिजेज एट द इन्क्रिजिङ रेट। र त्यसपछि चाहिँ अब हाम्रो के हुन्छ भन्दा चाहिँ अब यो चाहिँ इन्क्रिज त हुन्छ तर डिक्रिजिङ रेटमा, र त्यसपछि चाहिँ यो चाहिँ एकदमै म्याक्सिमम पोइन्टमा पुगिसकेपछि चाहिँ यो फेरि अब डिक्लाइन अर्थात् यो चाहिँ घट्न थाल्छ भन्ने कुरा चाहिँ यहाँ रह्यो होइन। सुरुमा हाम्रो के हुन्छ त, जस्तै टोटल प्रोडक्ट चाहिँ इनिसियली सुरुवातमा चाहिँ हाम्रो इन्क्रिजेस हुन्छ अर्थात् बढ्छ बढ्दो दरमा, र पछि फेरि बढ्न त बढ्छ तर हाम्रो घट्दो दरमा चाहिँ बढ्ने गर्दछ। र त्यसपछि चाहिँ हाम्रो के हुने भयो भन्दा जुन हाम्रो चाहिँ यसरी है त, जुन हाम्रो त्यसपछि चाहिँ म्याक्सिमम पोइन्टमा पुगिसकेपछि त्यो चाहिँ अब घट्न चाहिँ थाल्छ है त। त्यो कुराहरू चाहिँ लेख्नुपर्ने। यो चाहिँ मजाले चाहिँ अब बरु सुरुमा चाहिँ माइन्डमा यति गएन भनेदेखि पनि यसलाई पहिला मजाले यो लाइनलाई चाहिँ स्टडी गरेको गर्नु होला, यसमा बुझिन्छ है त। जस्तै हाम्रो यहाँ रहेको छ सुरुमा हाम्रो यो टोटल प्रोडक्ट भने के हुने भयो भन्दाखेरि इनिसियल्ली है त, इनिसियल्ली टोटल प्रोडक्ट increases at an increasing rate है त, increasing rate up to है त, up to certain limit। त्यसपछि चाहिँ है त, त्यसपछि के हुन्छ हाम्रो आफ्टर द्याट है त, आफ्टर द्याट हाम्रो के हुने भयो त्यसमा इट इन्क्रिजेज है त, इट इन्क्रिजेज एट अ डिक्रिजिङ है त, एट अ डिक्रिजिङ रेट बिकम्स के हुन्छ त हाम्रो त्यसपछि चाहिँ हाम्रो म्याक्सिमम हुन्छ। र म्याक्सिमम पोइन्टमा पुगेपछि यसको के हुन्छ त्यसमा बिङ्स है त, बिङ्स टु डिक्लाइन, बिगिन्स टु बिङ्स भन्दा नि हाम्रो बिगिन हो है त। अब चाहिँ यसरी चाहिँ घट्न चाहिँ सुरु गर्छ भन्ने कुरा भयो है त, बिगिन्स टु डिक्लाइन, यो कुराहरू आयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। जुन हाम्रो इनिसियल प्रोडक्ट के हुने रहेछ त भन्दाखेरि, इनिसियल प्रोडक्ट भन्दा टोटल प्रोडक्ट चाहिँ इनिसियली सुरुवातमा चाहिँ के हुने भयो त, यो चाहिँ बढ्ने भयो, इन्क्रिजेज एट एन इन्क्रिजिङ रेट। पछि चाहिँ हाम्रो यो भनौँ न एउटा सर्टेन लिमिट पछि चाहिँ यो के हुन सकिन्छ त, यो इन्क्रिज त हुन्छ तर एट अ डिक्रिजिङ रेट भन्ने कुरा रहेको छ है त। र त्यसपछि यो चाहिँ म्याक्सिमम हुने भयो, र त्यसपछि म्याक्सिमम पोइन्टमा पुगेपछि यो चाहिँ अब चाहिँ घट्न थाल्छ भन्ने कुरा भयो। र यो चाहिँ सबै कुरा चाहिँ हामी विशेष गरी चाहिँ अब जुन हाम्रो सेड्युल र जुन हाम्रो कर्भबाट नै हामी हेर्न सक्छौँ। जस्तै अब हामीले हेरौँ है त, यसमा हाम्रो टोटल प्रोडक्टको चाहिँ सेड्युलको कुरा है त, टोटल प्रोडक्टको के हो त हाम्रो सेड्युल है त, टोटल प्रोडक्टको चाहिँ हाम्रो सेड्युलको कुरा हुन्छ यसमा। र यसरी चाहिँ अब हाम्रो के छ भन्दा यहाँ चाहिँ युनिट्स अफ लेबर, युनिट्स अफ द लेबर, र यसपछि हाम्रो के भन्नुभयो त्यसमा टोटल प्रोडक्ट है त। यो जुन हाम्रो युनिट्स अफ द लेबरमा चाहिँ विशेष गरी अब हामीले हेर्न सक्छौँ है त। अब हाम्रो यहाँ रहेको छ युनिट्स अफ द लेबरमा चाहिँ मानौँ यसको चाहिँ लेबर भन्ने है त,
लेबर भन्ने चाहिँ यसको युनिट चाहिँ 0, अर्थात् लेबरलाई हामीले युज नै नगरेको बेलामा हाम्रो टोटल प्रोडक्ट पनि के हुने भयो त 0 हुने भयो। र त्यसै गरी चाहिँ अब हामीले यसरी लेबर चाहिँ 1 युनिट युज गर्दाखेरि जुन हाम्रो टोटल प्रोडक्ट चाहिँ 10 भयो। र त्यसै गरी चाहिँ हाम्रो 2 हुँदाखेरि यो चाहिँ हामीले मानेको मात्रै हो है, यो 30 भयो। र अब यसै गरी हाम्रो 3 हुँदाखेरि 60 भयो। र त्यसै गरी अब हाम्रो यहाँ हेर्न सक्छौँ 4 हुँदाखेरि के भयो त, यो भनेको हाम्रो 80 हुन थाल्यो। र यसै गरी हाम्रो 5 हुँदाखेरि है त, 5 हुँदाखेरि हाम्रो के भयो त 90 भयो। र त्यसै गरी हाम्रो 6 हुँदाखेरि के भयो त, यो 90 नै रहेको छ। र यसरी चाहिँ अब हाम्रो 7 हुँदाखेरि यो चाहिँ के भयो त, अब 80 भयो। अब यसरी हेर्दाखेरि अब हाम्रो यहाँ के देख्न सक्छौँ भन्दाखेरि जुन यसरी यो जुन टेबल अनुसार यो अथवा सेड्युल पनि भनिन्छ, यो सेड्युलमा चाहिँ हाम्रो यो टोटल प्रोडक्ट चाहिँ यसरी इन्क्रिजिङ भएको छ है त। 0बाट वात्तै बढेर 10 बढ्यो। र त्यसै गरी 10बाट वात्तै बढेर 20ले बढेछ है त। 20 30 - 10 गरेर हाम्रो कति भयो त 20 भने चाहिँ 20ले बढेछ। त्यसै गरी हाम्रो 60 - 30 गर्दा कतिले बढेछ त 30ले बढेछ, त्यो कुरा आयो। फेरि हाम्रो 80 - 60 गर्दा हाम्रो कति बढेछ यसमा 60 70 80 20ले बढेछ। र त्यसै गरी हाम्रो यहाँ 90 - 80 गर्दाखेरि कति 10ले बढेछ। र यसै गरी चाहिँ हाम्रो 90 हुँदाखेरि यहाँ चाहिँ कुनै पनि चेन्जेस भएन है त। र त्यसै गरी हाम्रो 80बाट 90 गर्दा चाहिँ -10 भएछ भने चाहिँ घटेछ, माइनसमा पो आएछ है त। र यसरी चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ कुन हुन्छ भन्दाखेरि यो जुन हाम्रो थर्ड पोइन्ट छ नि, यो थर्ड पोइन्टसम्म चाहिँ हाम्रो के भएको छ त इन्क्रिजिङ एट द इन्क्रिजिङ रेट। किन भन्दाखेरि चाहिँ यसको चाहिँ इन्क्रिजिङ रेट बढ्दो दर, पहिला रेट हेर्नु न यसमा कस्तो छ भन्दा पहिला 10को दरले बढ्यो, फेरि पनि अब 20को दरले बढ्यो, फेरि पनि 30को दरले बढ्यो। तर पछि गएर त 30 भन्दा हाम्रो माथि जानुपर्ने हो, तर घटेर चाहिँ 20को दरले बढ्न पुग्यो, फेरि घटेर चाहिँ 10को दरले बढ्न थाल्यो है त। भने मतलब यतिसम्म चाहिँ है त, यो जुन हाम्रो यहाँ थर्ड पोइन्ट रहेको छ, यो थर्ड पोइन्टसम्म चाहिँ हाम्रो के हो त, जुन हाम्रो फर्स्ट स्टेज जसमा चाहिँ के हुन्छ त इन्क्रिजिङ एट इन्क्रिजिङ रेट है त, त्यो रहेको चाहिँ हाम्रो के हो त भन्दाखेरि इन्क्रिजिङ एट है त, यसले हाइलाइट गर्नु यसमा इन्क्रिजेज एट एन्ड इन्क्रिजिङ रेट भन्ने कुरा चाहिँ त्यो पोइन्टमा पुग्यो। र यसपछि अब फेरि हाम्रो के भयो त, फेरि हाम्रो बढ्ने दर चाहिँ घटेर चाहिँ 20 भएको छ, पछि 10 भएको छ है त। हो यो जुन हाम्रो यसपछि चाहिँ हामीले हेर्न सक्छौँ जुन यहाँ हाम्रो यसरी हेर्दाखेरि है त, यसमा हाम्रो चाहिँ जुन यतिसम्म चाहिँ है त, यतिसम्म चाहिँ हाम्रो के भयो त यो 5th युनिटसम्म चाहिँ यो चाहिँ यसमा चाहिँ यो केस भइरहेछ। त्यो भनेको मतलब बढ्न त बढिरहेछ तर कुन रेटमा त डिक्रिजिङ रेटमा। र त्यसपछि यो चाहिँ के भएको छ त बिकम म्याक्सिमम पोइन्टमा चाहिँ यसरी यो हाम्रो 6 पोइन्टमा चाहिँ यो जुन यहाँ रहेको छ यो चाहिँ म्याक्सिमम पोइन्ट है त। यो पोइन्ट भनेको यो के हो त म्याक्सिमम पोइन्ट भयो है त। र यसपछि चाहिँ अब म्याक्सिमम पोइन्ट पछि चाहिँ यो चाहिँ के भएको छ त, त्यसपछि यो चाहिँ स्टार्ट टु डिक्लाइन घटेको छ नि त, यो 10ले घटेछ, पहिला 90 थियो पछि 80 भएछ भनेपछि त्यो केस भनेको हाम्रो कुन भयो त हाम्रो बिगिन्स टु डिक्लाइन भन्ने कुरा भयो है त। यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ, जुन चाहिँ हामीले अब यो त हाम्रो सेड्युलको कुरा भयो। अब हामीले हेर्न सक्छौँ जुन यो सेड्युललाई नै हामीले कर्वमा चाहिँ हामीले व्यक्त गर्न सक्छौँ है त। टोटल प्रोडक्ट है त, टोटल प्रोडक्ट कर्व भन्ने कुरा रह्यो। र यसरी अब हामीले यसमा हेर्दाखेरि चाहिँ अब के हुन्छ त, यसरी यहाँ रहेको छ हाम्रो यसमा यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस है त। र यसै गरी चाहिँ हाम्रो यो एक्स एक्सिस तर्फ रहेको छ यसमा युनिट्स है त, युनिट्स अफ लेबर। र यसरी हाम्रो वाइ एक्सिस तर्फ रहेको छ टोटल प्रोडक्ट चाहिँ रहेको छ है त। टोटल प्रोडक्टहरू भयो। र यसरी चाहिँ अब हाम्रो के हुन्छ त, अब यसमा यो जुन हाम्रो यो भनेको ओरिजिन भइहाल्यो उद्गम बिन्दु, र यसबाट अब हाम्रो यसको है यो बिचको यो दूरीहरू छ नि, यो दुईको भनौँ न यो पोइन्टहरूको डिस्टेन्स चाहिँ बराबर हुनुपर्छ। तर मैले नापेको छैन, तर हजुरहरूले चाहिँ स्केल राखेर नापेर गर्नु है त। 2 3 4 5 6 7 है त। यो अब हाम्रो चाहिँ जुन युनिट्स अफ लेबर चाहिँ 0 देखि 7सम्म छ, त्यही भएर चाहिँ हामीले 1 2 3 4 5 6 7को दरले राखेको है त। र यसै गरी चाहिँ अब हाम्रो टोटल प्रोडक्टमा चाहिँ के छ त 10 20 30को कुरा छ, त्यही भएर चाहिँ अब हामीले यहाँ राख्न सक्छौँ। यसमा चाहिँ यो भनेको हाम्रो 10 भयो, 20 30 40 50 60
70 80 90 है त 90 र हाम्रो के भयो त्यसमा 100 यसरी चाहिँ हुन सकिन्छ। र अब हामीले यसलाई भर्दै जाउँ न त है त। र सुरुमा अब हाम्रो युनिट्स है त युनिट्स अफ द लेबर 0 हुने बेलामा हाम्रो टोटल प्रोडक्ट पनि के थियो त 0 नै थियो भनेपछि अब यो 0 नै भइहाल्यो। र यसै गरी अब हाम्रो युनिट्स अफ लेबर 1 हुने बेलामा हाम्रो टोटल प्रोडक्ट कति छ त 10 है त 1 हुने बेलामा है त 1 हुने बेलामा टोटल प्रोडक्ट हाम्रो कति छ त 10 छ त्यो कुराहरू भयो। र यसै गरी चाहिँ अब हाम्रो 2 हुने बेलामा कति छ त 30 छ है त 2 हुने बेलामा कति भयो त 30 छ 2 हुने बेला 30 भने यहाँ भएन हाम्रो 2 हुने बेला 30 भने चाहिँ हाम्रो ठ्याक्कै यसको सिधा 30 को सिधा हुने भयो। र यसरी हाम्रो 3 हुने बेला 60 को कुरा आउँछ 3 हुने बेला हाम्रो कति आयो त 60 को कुरा आउँछ भने चाहिँ हाम्रो 60 लगभग यति नै रहेको छ। र यसपछि अब हाम्रो 4 हुँदाखेरि कति छ त 80 छ है त 4 हुँदाखेरि 80 4 हुँदाखेरि हाम्रो 80 भने चाहिँ हाम्रो लगभग यही नै छ है त यो कुराहरू भयो। र अब हाम्रो 5 हुँदाखेरि कति छ त 90 है त 5 हुँदाखेरि हाम्रो यहाँ रहेको छ 90 यो कुरा आयो। र यसपछि हाम्रो 6 हुँदाखेरि 90 नै रहेको छ यसै गरी हाम्रो 6 हुँदाखेरि 90 नै रहेको छ। र त्यसपछि अब हाम्रो लास्ट रहेको छ 7 हुँदाखेरि 80 रहेको छ घटेछ नि त है। अब चाहिँ हाम्रो 7 हुँदाखेरि 80 भने चाहिँ अब हाम्रो लगभग यहाँ रहेको छ है त यो कुरा हो। यसरी चाहिँ अब हामीले यो पोइन्टलाई हामी जोड्दै जाउँ है त। यो हाम्रो के हो त टोटल प्रोडक्ट चाहिँ रहेको छ यसरी चाहिँ हामीले एउटा टोटल प्रोडक्ट चाहिँ बनाउन सक्छौँ है त। यसरी अब हाम्रो हुन त यसलाई हामीले यसरी सिधा तल पनि तान्न सक्छौँ है त। यो भनेको हाम्रो के हो त टिपी अर्थात् टोटल प्रोडक्ट यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र विशेष गरी चाहिँ अब हाम्रो यहाँ रहेको छ जुन यसरी चाहिँ हामीले हेर्न सक्छौँ जुन हाम्रो 3 युनिट्स है त 3 युनिट्समा चाहिँ हाम्रो कति छ त ठ्याक्कै यो 3 युनिट्स हुने बेला चाहिँ हाम्रो यसरी टोटल प्रोडक्ट 60 रहेको छ हो। यो पोइन्टसम्म यति पोइन्ट है त यति कुरा कभर गर्छ हो। यतिसम्म चाहिँ हाम्रो के भइरहेको छ फर्स्ट स्टेज भइरहेको छ त्यो भनेको हाम्रो इन्क्रिजिङ एट द इन्क्रिजिङ रेट भने मतलब त्यो भनेको त हाम्रो के हो त 60 है त 3 युनिट्स हुने बेलामा 60 भने चाहिँ अब हाम्रो यो पोइन्ट आयो ए पोइन्ट आयो है त। र त्यसपछि अर्को स्टेज भनेको अब हाम्रो केमा रहेको छ त यसमा जस्तै हाम्रो यहाँ रहेको छ यसमा 5th है त हाम्रो मेन भनेको त हुन त यो 4 युनिट्सबाट है त 4 युनिट्सबाट र अब 4 युनिटसम्मै भनौँ जुन चाहिँ हाम्रो यसमा चाहिँ के भइरहेछ त इन्क्रिजिङ रेटमा है त इन्क्रिजिङ रेटमा भन्दा नि इन्क्रिजेस भइरहेछ तर डिक्रिजिङ रेटमा कुन रेटमा भन्दा चाहिँ डिक्रिजिङ रेटमा चाहिँ यसरी चाहिँ हामीले देख्न सक्छौँ है त पोइन्ट बीमा चाहिँ त्यो कुराहरू भयो। अब यो पोइन्ट बी भनेको चाहिँ हाम्रो विशेष गरी हाम्रो यहाँ रहेको छ यसमा चाहिँ 90 देखि है त 90 देखि हाम्रो कति छ त्यसमा 90 रहेको छ 90 देखि अब हाम्रो 5 सम्म हुन त यो 4 भन्दा नि हाम्रो चाहिँ यहाँ रहेको छ यो 5 देखि 90 सम्म है त यो 5 देखि 90 सम्म अघि नै हामीले कुरा गरिसकेका छौँ। यति चाहिँ यसले कभर गर्ने भनेको चाहिँ यो फर्स्ट स्टेज भयो र यो सेकेन्ड स्टेज भयो र यसपछि अब हाम्रो म्याक्सिमम पोइन्टमा पुगेपछि यो थर्ड स्टेज त भइ नै हाल्यो है त। र यो चाहिँ अब हाम्रो यसमा हामीले भन्न सक्छौँ जुन चाहिँ हाम्रो ठ्याक्कै 90 सम्म है त यो 90 भने चाहिँ यो पोइन्टमा यो पोइन्ट भनेपछि हाम्रो बी भइहाल्यो यो हो। यो पोइन्टसम्म चाहिँ के हो त हाम्रो यो यसरी यो बी पोइन्ट भनेको चाहिँ हाम्रो चाहिँ ठ्याक्कै भनौँ न एबाट बीसम्मको पोइन्ट भनेको चाहिँ हाम्रो डिक्रिजिङ एट द इन्क्रिजिङ रेट र हाम्रो यो ओरिजिनबाट एसम्मको पोइन्ट भनेको चाहिँ हाम्रो के हो त इन्क्रिजिङ एट द इन्क्रिजिङ रेट। र त्यसपछि अब बी पछि त अब हाम्रो पक्कै पनि यो यहाँ रहेको छ हाम्रो जुन सी पोइन्ट रहेको छ हो त्यो सी पोइन्ट भनेको चाहिँ हाम्रो के हो त यो भनेको चाहिँ हाम्रो म्याक्सिमम पोइन्ट चाहिँ रहेको छ 6 युनिट्स हुँदाखेरि है त यसको कुरा गर्छ यसले है त 6 युनिट्स हुँदाखेरि चाहिँ हाम्रो ठ्याक्कै 90 मा पुगेर चाहिँ यसरी यो रहेको छ। यो भनेको यो के हो त यो सी मानो यसलाई यो भनेको हाम्रो म्याक्सिमम पोइन्ट है त म्याक्सिमम पोइन्टमा पुगेको छ यो कुरा भयो। तर यो सी पछिको जति पनि यति हाम्रो यो भाग रहेको छ नि हो यो भनेको त के हो त डिक्लाइनिङ पोइन्ट है त यस पोइन्ट पछि चाहिँ यो के भइरहेछ त यसरी हाम्रो यो सबै घटेर फल भइरहेको छ हो। यसरी चाहिँ हजुरहरूले छुट्याउन सक्नुपर्ने हुन्छ है त मजाले चाहिँ जस्तै मैले चाहिँ सर्ट यसमा जे कुरा हो त्यो कुरा भनेको छ हजुरहरूले चाहिँ यसलाई सेड्युल बनाएर जुन हाम्रो यतिले यो के भनिरहेको छ यसलाई मजाले एनालाइसिस गर्नुहोस् र पछि यो हाम्रो अहिले हामीले जसरी यो यसरी छुट्याउन सकेको छौँ नि यो 0 देखि 3 सम्म र यसरी 3 देखि हाम्रो 5 सम्म र एउटा 6 को पोइन्ट आयो र 6 देखि 7 सम्म यसरी हाम्रो
एउटा स्टेज भनेको हाम्रो इन्क्रिजिङ एट द इन्क्रिजिङ रेट, अर्को स्टेज भनेको हाम्रो डिक्रिजिङ एट द डिक्रिजिङ रेट, र त्यसपछि हाम्रो म्याक्सिमम पोइन्टमा पुग्यो र म्याक्सिमम पोइन्टमा पुगेपछि हाम्रो डिक्लाइन हुन थाल्यो भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ मजाले चाहिँ हजुरहरूले पनि यसरी स्टडी गर्नु होला र यसरी टोटल प्रोडक्ट कर्भहरू पनि बनाउनु होला है त। जस्तै अब हाम्रो यसमा चाहिँ अब हजुरहरूले जुन यो कर्भलाई चाहिँ यसरी एक्सप्लेन गर्दाखेरि चाहिँ अघि हामीले भने जस्तै 0 देखि A सम्मको पोइन्टलाई हामीले के भन्छौँ त, जसमा चाहिँ हाम्रो इन्क्रिजिङ एट द इन्क्रिजिङ रेटको पोइन्ट भयो, र A देखि B सम्म हाम्रो इन्क्रिजिङ एट द डिक्रिजिङ रेट, र हाम्रो C भनेको चाहिँ म्याक्सिमम पोइन्ट भयो, र C पछिको चाहिँ अरू सबै हाम्रो जति पनि तलको भागहरू रहेको छ त्यो भनेको चाहिँ हाम्रो के हो त, डिक्लाइनिङ पोइन्ट भयो है त। जसबाट चाहिँ अब हाम्रो चाहिँ टोटल प्रोडक्ट चाहिँ घट्न थालेको छ त्यो पोइन्टदेखिबाट चाहिँ है त, त्यो बिन्दुबाट चाहिँ हाम्रो टोटल प्रोडक्ट चाहिँ यसरी घट्न थालेको छ। त्यो कुराहरू चाहिँ हजुरहरूले भन्नु पर्यो। र यो चाहिँ भयो हाम्रो एउटा जुन टोटल प्रोडक्टको सामान्य जानकारी। र यसपछि अब हामीलाई अर्को एक्जाममा पनि सोध्न सकिन्छ, त्यो भनेको हाम्रो के हो त, एभरेज प्रोडक्ट भन्ने कुरा है त। एभरेज प्रोडक्टको कुरा आउँछ यसमा है त। अब विशेष गरी अब हाम्रो एभरेज प्रोडक्ट भन्ने बित्तिकै चाहिँ यो चाहिँ के हो भन्दा चाहिँ जस्तै हाम्रो चाहिँ एउटा भेरिएबल फ्याक्टरको चाहिँ एभरेज प्रोडक्ट पर युनिटको रूपमा चाहिँ हामीले लिन सक्छौँ है त। एउटा भेरिएबल फ्याक्टरको चाहिँ एउटा युनिट बराबरको चाहिँ एउटा एभरेज प्रोडक्ट भनौँ न। अर्थात् हाम्रो के भन्दाखेरि चाहिँ एभरेज प्रोडक्ट इज पर युनिट प्रोडक्ट अफ द के हो त हाम्रो अफ द भेरिएबल है त, अफ द भेरिएबल फ्याक्टर, अफ द भेरिएबल फ्याक्टर हुने भयो। र यसै गरी चाहिँ अब हामीले चाहिँ विशेष गरी चाहिँ एभरेज प्रोडक्टलाई चाहिँ हामीले यसरी क्यालकुलेसन गर्न सक्छौँ। जस्तै हाम्रो टोटल प्रोडक्टलाई चाहिँ यदि हाम्रो चाहिँ युनिट्स अफ भेरिएबल युनिट भनौँ न, भेरिएबल फ्याक्टरले चाहिँ यदि डिभाइड गर्यो भनेदेखि हाम्रो एभरेज प्रोडक्ट आउँछ। अर्थात् यसलाई हामीले भन्न सक्छौँ है त, इट क्यान बी obtain है त, obtain by dividing total है त, dividing total product by the के हो त हाम्रो by the total units है त, by the total units of variable है त, units of variable factor है त, variable factor used भन्ने कुरा भयो। त्यो कुराहरू भयो। जस्तै अब हामीले यसमा चाहिँ म्याथमेटिकल्ली देखाउन सक्छौँ। यसमा एभरेज प्रोडक्ट इक्वल्स टु हाम्रो के हो त, टोटल प्रोडक्ट डिभाइड बाई हाम्रो के हो त, यसमा चाहिँ हाम्रो युनिट्स अफ, जस्तै अब हामीले यसमा चाहिँ जुनै पनि अब भेरिएबल फ्याक्टरलाई हामीले मान्न सक्छौँ, कहिलेकाहीँ लेबर, कहिलेकाहीँ हामीले म्याटेरियल, जुनलाई पनि लिन सक्छौँ है त। युनिट्स अफ भेरिएबल फ्याक्टर, र मानौँ हाम्रो यहाँ टोटल प्रोडक्ट टिपी भइहाल्यो, र जस्तै हाम्रो भेरिएबल फ्याक्टर चाहिँ हाम्रो यल भन्ने कुरा रह्यो है त। जस्तै हाम्रो जहाँ चाहिँ के छ त, वेयर यल इक्वल्स टु के हो त, लेबर है त, लेबर, जुन चाहिँ हाम्रो के हो त, नम्बर अफ द भेरिएबल फ्याक्टर भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। द्याट इज के हो त यो भनेको, नम्बर अफ युनिट्स है त, नम्बर अफ युनिट्स अफ भेरिएबल फ्याक्टर, त्यो कुराहरू आउने भयो यसमा है त। जस्तै अब हाम्रो चाहिँ जस्तै हाम्रो टोटल प्रोडक्ट जस्तै गरेर चाहिँ जुन हाम्रो एभरेज प्रोडक्ट रहेको छ, जुन एभरेज प्रोडक्ट चाहिँ जुन हाम्रो सुरुमा चाहिँ है त, सुरुमा चाहिँ के हुन्छ भन्दा चाहिँ एकदमै थोरै मात्रामा चाहिँ वृद्धि हुन्छ, र त्यसपछि चाहिँ यो चाहिँ म्याक्सिमम पोइन्टमा पुग्छ, र त्यसपछि म्याक्सिमम पोइन्टमा पुगिसकेपछि यो चाहिँ अब घट्न थाल्छ भन्ने कुरा चाहिँ आउँछ है त। अर्थात् यसले के भन्छ भन्दा चाहिँ इनिसियल्ली है त, इनिसियल्ली एभरेज प्रोडक्ट है त, एभरेज प्रोडक्ट इन्क्रिजेज एट अ स्लोवर है त, एट अ स्लोवर रेट बिकम्स, त्यसपछि के हुन्छ त, बिकम्स म्याक्सिमम है त, बिकम्स म्याक्सिमम, म्याक्सिमम हुन्छ, त्यसपछि के हुन्छ त, डिमिनिसेस घट्न थाल्छ भयो त, बिकम्स एन्ड डिमिनिसेस घट्न थाल्छ है त। यसलाई चाहिँ एकदमै याद गर्नुपर्छ है त। र अर्को भनेको यो हाम्रो
यति फर्मुलालाई यति चाहिँ याद भयो भनेदेखि हाम्रो यही फर्मुलाबाट डेफिनेसन पनि बन्ने भयो। जस्तै यहाँ रहेको छ, जस्तै हाम्रो यो एभरेज प्रोडक्ट इज भनौँ, अथवा एभरेज प्रोडक्ट क्यान बी क्यालकुलेटेड बाई डिभाइडिङ टोटल प्रोडक्ट बाई द टोटल युनिट्स अफ द भेरिएबल फ्याक्टर युज। जसलाई चाहिँ यो फर्मुला हामीले लेख्न सक्छौँ। र यसरी चाहिँ हाम्रो इनिसियली चाहिँ एभरेज प्रोडक्ट के हुन्छ त, इन्क्रिजेज एट अ स्लोवर रेट बिकम्स म्याक्सिमम हुन्छ, त्यसपछि डिमिनेसेस, जुन चाहिँ डिमिनेसेस भनेको चाहिँ पछि चाहिँ घट्न थाल्छ भन्ने कुरा चाहिँ रहेको छ है त। जस्तै अघिकै हाम्रो जुन यो फर्मेटलाई नै हामीले यसरी यो टोटल प्रोडक्टको यो फर्मेटलाई नै युज गरेर चाहिँ हामीले यहाँ टोटल प्रोडक्टबाट चाहिँ हामीले एभरेज प्रोडक्ट चाहिँ निकाल्न सक्छौँ है त। र यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जुन कुरा हाम्रो यहाँ रहेको छ यसमा, यसरी हाम्रो यहाँ रहेको छ। जस्तै यो भनेको हाम्रो के हो त, एभरेज प्रोडक्ट सेड्युल है त। एभरेज प्रोडक्ट सेड्युल भन्ने कुरा चाहिँ यसमा आउँछ। अब यो एभरेज प्रोडक्ट सेड्युल भने चाहिँ अब यसमा के भन्नु भयो त्यसरी, युनिट्स है त, युनिट्स अफ द लेबर। अघि हामीले लेबरलाई नै यसरी भेरिएबल फ्याक्टरको रूपमा हामीले एजुम गरेको थियो। जस्तै सुरुमा हाम्रो युनिट्स अफ द भेरिएबल, युनिट्स अफ द लेबर हाम्रो कति थियो, 0 थियो, त्यसपछि 1, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4, र त्यसपछि हाम्रो 5, त्यसपछि हाम्रो 6, र त्यसपछि हाम्रो 7सम्म छ है हाम्रो, लगभग हाम्रो 7सम्म रहेको छ। र त्यसपछि हाम्रो टोटल प्रोडक्ट चाहिँ 0देखिबाट चाहिँ अब हामी हेर्छौँ है त, त्यही कुराहरू हामी लेख्छौँ यसमा है त। टोटल प्रोडक्ट भनेपछि यो भनेको हाम्रो टिपी भइहाल्यो। जस्तै हाम्रो 0 थियो पहिला, त्यसपछि 10 भयो, 10बाट हाम्रो 20 नभएर हाम्रो 30 भएको थियो है, 10बाट हाम्रो कति भयो त, 30 भएको थियो। 30बाट यो चाहिँ हामीले एजुम गरेको है त, 60 भएको थियो, 80 भएको थियो, 90 भएको थियो, त्यसपछि फेरि 90 भयो, र त्यसपछि फेरि हाम्रो 80 भयो। र यसरी चाहिँ अब यसबाट चाहिँ हामीले के निकाल्न सक्छौँ त, एभरेज प्रोडक्ट है त। यो हाम्रो टिपीलाई चाहिँ हामी अरू कुरा त यसमा गर्दैनौँ, तर हामी जस्ट यो एभरेज प्रोडक्ट निकाल्नको लागि यसलाई हामीले एपी पनि भन्न सक्छौँ है त। र अब हामीलाई थाहा छ यो एपी भन्ने कुरा कसरी आउँछ भनेर, टिपी डिभाइड बाई जुन हाम्रो यल भनौँ न है, युनिट्स अफ लेबर गरेर अब हामी क्यालकुलेट गराउँदा यसमा 0 डिभाइड बाई 0 गर्दा कति आयो, 0। 10 डिभाइड बाई 1 गर्दाखेरि हाम्रो कति आयो, 10 नै आयो। र 30 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति आयो त, 15 आयो। र हाम्रो 60 डिभाइड भयो त, 60 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो कति आयो त, 20 आयो। र यसै गरी हाम्रो 80 है त, 80 डिभाइड बाई 4 गर्दाखेरि हाम्रो कति आयो त, 20 आयो। र यसै गरी अब हाम्रो 90 डिभाइड बाई 5 गर्दाखेरि कति आयो त हाम्रो यसमा, 18। हाम्रो फर्मुला चाहिँ यही लाग्यो है त, टोटल प्रोडक्ट डिभाइड बाई हाम्रो भेरिएबल फ्याक्टर, जसमा चाहिँ हाम्रो भेरिएबल फ्याक्टरमा चाहिँ हाम्रो यसरी लेबर चाहिँ रहेको छ। र यसै गरी हाम्रो 90 डिभाइड बाई कति छ त, 6 है त, 15। र त्यसपछि अब हाम्रो 80 डिभाइड बाई 7 कति आउने भयो त, हाम्रो यसमा रहेको छ 11.4285 आएको छ है। अब हामी चाहिँ राउन्ड अफ गरेर भन्दाखेरि पनि अब हामीले 11.4सम्म राख्दाखेरि पनि ठिकै हुन्छ है त। यो कुराहरू भयो। अब हामीले यसमा हेर्न सक्छौँ, जस्तै चाहिँ हाम्रो यहाँ थर्ड युनिटसम्म, कतिसम्म, थर्ड युनिटसम्म हेरौँ है त, राम्रोसँग ध्यान दिएर देख्नु होला। जुन हाम्रो थर्ड युनिटसम्म चाहिँ यो के भइरहेको छ त, यसरी चाहिँ थोरै थोरै दरमा चाहिँ यो बढ्दै गएको छ है त। पहिलाको यसको चाहिँ पहिला कतिले बढी भयो भन्दाखेरि 10 - 0 गर्दा 10ले बढ्यो, र यसै गरी 15 - 10 गर्दाखेरि 5ले बढ्यो, र यसरी हाम्रो 20 - 15 गर्दाखेरि 5ले बढ्यो। भनेपछि यसरी हाम्रो थोरै थोरै दरले चाहिँ बढ्न त बढी नै रह्यो है त, तर बढ्ने दर चाहिँ कम थियो है त, बढ्न चाहिँ बढ्यो। र यसरी बढ्ने क्रम हुँदै जाँदाखेरि यो थर्ड युनिटसम्म चाहिँ के भइरहेछ त, यसरी चाहिँ यो चाहिँ इन्क्रिजिङ एट द डिक्रिजिङ रेट पनि भन्न सक्छौँ हामीले यसलाई है, अथवा स्लोवर रेट पनि भन्न सक्छौँ। र यसरी चाहिँ इन्क्रिजेस हुँदा हुँदै चाहिँ अब यसमा के भयो भन्दा चाहिँ जुन हाम्रो यसरी हाम्रो यहाँ रहेको छ यसमा 4 युनिटसम्म चाहिँ के भयो त, यहाँसम्म चाहिँ यो चाहिँ म्याक्सिमम पोइन्ट भयो है त। यो चाहिँ यहाँ पुगेर के भयो त, म्याक्सिमम, सबभन्दा धेरै छ नि त अरूभन्दा है त। हुन त यहाँ पनि छ, तर यो पोइन्टसम्म चाहिँ यो चाहिँ के भइरहेछ त, इन्क्रिज नै भइरहेछ नि त, त्यही भएर चाहिँ यो आएन। र यसपछि चाहिँ यसमा त हाम्रो कुनै पनि इन्क्रिज नै भएको छैन, कुनै चेन्ज नै भएको छैन। यो चाहिँ हाम्रो के हो त, 20 चाहिँ यो 4 युनिटसम्म कन्ज्युम्सन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब यसरी टोटल प्रोडक्ट चाहिँ म्याक्सिमम 20 भयो। र त्यसपछि चाहिँ यो चाहिँ के हुन थाल्यो त, यसरी हाम्रो 18 - 20 भने चाहिँ कति घट्यो त, -2 भयो। त्यसै गरी हाम्रो 15 - 18 गर्दा कति भयो, 15, 16, 17, 18 -3 भयो। र त्यसै गरी हाम्रो 11 है त, 11.4 माइनस हाम्रो 15 गर्दाखेरि कति भयो त, जम्मा 3.6ले चाहिँ घट्दै गएको छ, -3.6।
यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ है त। यसरी चाहिँ हाम्रो घट्दै घट्दै यसपछि हाम्रो के भएको छ, म्याक्सिमम पोइन्ट पछि यो डिक्रिजिङ हुँदै गएको छ। त्यो जुन कुरा हाम्रो चाहिँ यसमा भनेको थियो नि, एपी अर्थात् हाम्रो एभरेज प्रोडक्ट इन्क्रिजेस एट अ स्लोवर रेट एन्ड बिकम्स म्याक्सिमम एन्ड द डिमिनेसेस हो। यो कुरा चाहिँ हाम्रो चाहिँ फुल्ली चाहिँ लागु भएको देख्न सक्छौँ है त। यो कुराहरू भयो। यो त अब हाम्रो एउटा सेड्युल मात्रै हो र यसैको आधारमा चाहिँ अब हामीले यहाँ चाहिँ टोटल प्रोडक्टलाई त हामी बनाउँदैनौँ। यो हामीले अलरेडी टोटल प्रोडक्टको कर्भ त बनाइसक्यो। अब हामी केलाई मात्रै बनाउँछौँ त, एभरेज प्रोडक्टलाई हामी यो कर्भ बनाउँछौँ है त। र यसरी चाहिँ अब हामीले यहाँ देख्न सक्छौँ जुन एभरेज प्रोडक्ट कर्भ है त, एभरेज प्रोडक्ट कर्भ है त। एक्स एक्सिस भयो र यो भयो हाम्रो वाइ एक्सिस है त। र यसरी हाम्रो एक्स एक्सिसतर्फ चाहिँ के हुन्छ त, यसरी युनिट्स अफ लेबर, यो ओ भनेपछि हाम्रो के भयो त, ओरिजिन भयो। र यसरी हाम्रो वाइ एक्सिसतर्फ चाहिँ के हो त, एभरेज प्रोडक्ट। यो चाहिँ हाम्रो एभरेज प्रोडक्ट भयो है त। यसरी हेर्दाखेरि चाहिँ हाम्रो युनिट्स अफ लेबर चाहिँ 0देखिबाट 7 रहेको छ। यसको यो डिस्टेन्स चाहिँ बराबरको राख्नु होला है त, स्केलले नापेर हजुरहरूले चाहिँ 1 2 3 4 5 6 7 सम्म है त। र यसपछि अर्को हाम्रो के छ त, एभरेज प्रोडक्ट चाहिँ 0 10 15 20 छ भने चाहिँ अब हामीले यसो हेर्दाखेरि 5 10 को है, 5 10 को हिसाबमा राख्दा नि भयो, नभए हाम्रो 10 20 कोमै राखौँ है त। यसरी चाहिँ हाम्रो कति भयो त, यसरी हेर्दाखेरि 10 20 30, हाम्रो म्याक्सिमम 20 सम्म मात्रै छ, हामी 20 सम्म मात्रै राख्छौँ है त। र अब हामी यसलाई चाहिँ हामी भर्दै जान्छौँ। 0 हुँदाखेरि हाम्रो के भएको छ त, यसरी एभरेज प्रोडक्ट 0 नै रहेको छ। त्यो त कुरा भयो। हामीले यसरी ओरिजिनबाट सुरु गरे नै भयो, नभए चाहिँ नगरे पनि भयो है त। र यसरी चाहिँ अब हाम्रो एभरेज प्रोडक्ट नै छैन नि त यसमा, त्यही भएर चाहिँ हामी ओरिजिनबाट सुरु गर्दैनौँ। र यसपछि अब हाम्रो 1 हुँदाखेरि है त, 1 हुँदाखेरि एभरेज प्रोडक्ट कति भयो त, 10 हेरौँ है त। 1 हुँदाखेरि एभरेज प्रोडक्ट 10। र यसै गरी हाम्रो 2 हुँदाखेरि 15 है त। 2 हुँदाखेरि हाम्रो कति हो त, 15 15 भने चाहिँ हाम्रो ठ्याक्कै 10 र 20 को बिचमा भयो, यो कुराहरू आयो। र यसपछि अर्को हाम्रो कति छ त भन्दा 3 हुँदाखेरि 20 है त। 3 हुँदाखेरि हाम्रो 20 भन्ने चाहिँ हाम्रो यो भयो। र यसै गरी चाहिँ हाम्रो 4 हुँदाखेरि 20 है त। 4 हुँदाखेरि हाम्रो कति हो त, 20 यो कुरा आयो। र यसपछि अब हाम्रो 5 हुँदाखेरि कति आएको छ त, 18 आएको छ है त। 5 हुँदाखेरि 18 भन्ने चाहिँ हाम्रो पक्कै पनि यो 20 को हाराहारीमा चाहिँ हुन सकिन्छ है त, त्यो कुराहरू भयो। र यसपछि 6 हुँदाखेरि हाम्रो कति छ त, 15 छ भने चाहिँ हाम्रो 6 हुँदाखेरि हाम्रो 15 भने चाहिँ लगभग यहाँ नै आइहाल्यो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र यसपछि अर्को हाम्रो के छ त, 7 हुँदाखेरि 11.4 है त। 7 हुँदाखेरि हाम्रो कति भयो त यसमा, 11.4। 11.4 भने चाहिँ 10 भन्दा हल्का यता नै होला है त, माथि नै भइहाल्यो। यसरी चाहिँ यो हाम्रो के भन्यो त, एउटा एभरेज प्रोडक्ट भन्यो है त, यो पोइन्ट। र अब यसरी चाहिँ हामीले जोड्न सक्छौँ यसलाई। यो भनेको हाम्रो के हो त, यसलाई हामीले यसरी हल्का बढाउन पनि सक्छौँ यसरी। यो हाम्रो के हो त, एपी अर्थात् एभरेज प्रोडक्ट। र यसरी अघि हामीले स्टेजेसहरू छुटाएको थियो, जसमा चाहिँ हाम्रो 3 युनिटसम्म है त। 3 युनिटसम्म चाहिँ एउटा पोइन्ट, जस्तै 3 युनिट्स भनेको यो पोइन्ट भयो हो। यो ए पोइन्ट भनेको चाहिँ हाम्रो के हुन्छ, त्यसमा चाहिँ इन्क्रिजिङ हुँदैछ हाम्रो स्लोवर रेटमा, एकदमै थोरै दरमा चाहिँ बढ्दै गइरहेको छ। र त्यसपछि चाहिँ हाम्रो यो 4 युनिट्समा चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि 20 सम्म चाहिँ म्याक्सिमम पुगेको रहेछ, जसलाई चाहिँ हामीले यसले बी भन्छ। यो बी पोइन्ट चाहिँ हाम्रो के हो त, म्याक्सिमम पोइन्ट हो। र त्यसपछिको चाहिँ हाम्रो यहाँ 5 पछि चाहिँ हाम्रो पछि 7 सम्म चाहिँ के भएको छ, डिक्लाइन भएर गएको छ भने चाहिँ हाम्रो यो बीबाट जति पनि हाम्रो तल रहेको छ, यो सबै हाम्रो के हो त, यसरी डिक्लाइन भएको पोइन्ट हो भनेर चाहिँ हामीले भन्न सक्छौँ है त। यसरी नै अहिले हामीले जे कुराहरू भनेको छ त्यही कुराहरू चाहिँ हजुरहरूले चाहिँ मजाले यसलाई नै राख्नु होला है त। यो कुराहरू भयो। अब यसपछि यो हाम्रो एभरेज प्रोडक्ट भयो। अब हामीले त अब भर्खर टोटल प्रोडक्टलाई सकायो, एभरेज प्रोडक्टलाई सकायो। र अब अर्को हाम्रो यहाँ कन्सेप्ट रहेको छ, त्यो भनेको हाम्रो मार्जिनल प्रोडक्टको है त। यहाँ रहेको छ हाम्रो यसमा मार्जिनल प्रोडक्ट है त। मार्जिनल प्रोडक्ट, जसलाई हामीले सर्ट फर्ममा एमपी पनि भन्न सक्छौँ है त। यसमा जुन हाम्रो यो मार्जिनल प्रोडक्ट अर्थात् एमपी भनेको त्यो खासै केही पनि होइन, जस्ट हाम्रो यो टोटल प्रोडक्टमा भएको चेन्जेसको कुरा चाहिँ यसले कुरा गर्छ। तर त्यो
टोटल प्रोडक्टमा चाहिँ चेन्जेस हुनुको चाहिँ मेन रिजन चाहिँ के हुनु पऱ्यो भन्दा चाहिँ जुन हाम्रो भेरिएबल फ्याक्टरमा चाहिँ भएको चेन्जेस, अर्थात् हाम्रो चाहिँ ड्यु टु द चेन्ज इन द भेरिएबल फ्याक्टर हाम्रो चाहिँ टोटल प्रोडक्टमा चाहिँ यदि चेन्ज हुन्छ भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ हाम्रो मार्जिनल प्रोडक्टको कुरा चाहिँ आउने गर्छ है त। यसको डेफिनेसन हाम्रो यहाँ रहेको छ यसमा मार्जिनल है त। मार्जिनल प्रोडक्ट इज द चेन्ज है त, इज द चेन्ज इन टोटल प्रोडक्ट ड्यु टु है त, ड्यु टु चेन्ज इन भेरिएबल फ्याक्टर है त, ड्यु टु चेन्ज इन भेरिएबल फ्याक्टरको कुरा चाहिँ आउने भयो। र अर्को शब्दमा भन्नुपर्दा चाहिँ जुन हाम्रो मार्जिनल प्रोडक्ट भनेको चाहिँ के हो भन्दा चाहिँ जस्तै हाम्रो चेन्ज इन द टोटल प्रोडक्ट र भनौँ न चेन्ज इन द टोटल प्रोडक्ट डिभाइड बाई द हाम्रो चेन्ज इन द हाम्रो भेरिएबल फ्याक्टर गऱ्यो भनेदेखि हाम्रो यसरी चाहिँ मार्जिनल प्रोडक्ट चाहिँ आउन सकिन्छ है त। जस्तै हाम्रो यहाँ रहेको छ यसमा इन अदर वर्ड्स है त, इन अदर वर्ड्स मार्जिनल है त, मार्जिनल प्रोडक्ट इज द एडिसन टु टोटल है त, एडिसन टु टोटल प्रोडक्ट बाई द इम्प्लोइमेन्ट है त, बाई द इम्प्लोइमेन्ट अफ एन एडिसनल युनिट है त, अफ एन एडिसनल युनिट अफ अ फ्याक्टर भन्ने कुरा चाहिँ यहाँ हेर्न सक्छौँ है त। यो कुराहरू भयो। जस्तै अब हाम्रो यहाँ रहेको छ एमपी इक्वल्स टु टिपी एन माइनस टिपी भनेको टोटल प्रोडक्ट एन माइनस 1 है त, यो कुराहरू आयो। अथवा यसलाई हामीले अर्को तरिकाबाट पनि क्यालकुलेट गर्न सक्छौँ। मार्जिनल प्रोडक्ट अफ त भनौँ न यो यल भनेको चाहिँ हाम्रो भेरिएबल फ्याक्टर भयो, डेल्टा भनेको हाम्रो चेन्ज इन द टोटल प्रोडक्ट डिभाइड बाई यो चेन्ज इन द यल यो है त। जस्तै अब हाम्रो यहाँ रहेको छ वेयर एमपिएल भनेको चाहिँ के हो त, हाम्रो मार्जिनल प्रोडक्ट अफ द लेबर भन्ने कुरा बुझ्न सक्छौँ है त, मार्जिनल प्रोडक्ट अफ लेबर। र यसै गरी चाहिँ हाम्रो यहाँ रहेको छ यसमा हामीले हेर्न सक्छौँ टिपी भनेको चाहिँ है त, टिपी भनेको हाम्रो के भयो त टोटल प्रोडक्ट है त, टोटल प्रोडक्ट। र यसै गरी हाम्रो यहाँ रहेको छ चेन्ज इन द यल है त, डेल्टा यल भनेको के हो त यसरी भनेको चेन्ज इन द युनिट है त, चेन्ज इन द युनिट्स अफ लेबर भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र त्यसै गरी हाम्रो यहाँ रहेको छ डेल्टा टिपी भनेको चाहिँ चेन्ज इन है त, चेन्ज इन टोटल प्रोडक्ट। यो कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ। यो कुराहरू भयो। जस्तै अब हाम्रो चाहिँ मानौँ 2 युनिट्स अफ द लेबरमा चेन्जेस भएको कारणले गर्दाखेरि चाहिँ टोटल प्रोडक्टमा चाहिँ यदि 5 युनिट्स चेन्ज हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ के आउने भयो त मार्जिनल प्रोडक्ट आउने भयो है त। यो फर्मुला चाहिँ विशेष गरी हाम्रो म्याक्सिमम युज हुने फर्मुला भनेको यो हो। यसलाई चाहिँ यो फर्मुलाले मजाले सबै फर्मुला याद गर्नु होला है त। र यसरी चाहिँ जुन हाम्रो मार्जिनल प्रोडक्टको चाहिँ अब हामीले सेड्युलद्वारा चाहिँ हामीले यसलाई पहिला व्याख्या गर्छौँ, त्यसपछि यसको चाहिँ हाम्रो मार्जिनल प्रोडक्टको चाहिँ कर्भको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। र यसरी हाम्रो यहाँ रहेको छ यसमा मार्जिनल प्रोडक्ट है त, मार्जिनल प्रोडक्ट सेड्युल भनेर जुन चाहिँ अब हामीले अगाडि बनाएको जुन टोटल प्रोडक्टको सहायता चाहिँ हामी लिन सक्छौँ। यहाँ रहेको छ हाम्रो यसमा युनिट्स है त, युनिट्स अफ लेबर जसलाई चाहिँ हामी के भन्छौँ यल भन्न सक्छौँ है त। र यसपछि यहाँ आएको छ हाम्रो टोटल प्रोडक्ट टिपी भनेर है त। र यसपछि अब हाम्रो यसमा आउँछ मार्जिनल प्रोडक्ट है त, मार्जिनल प्रोडक्ट एमपी भनेर यसरी आउने भयो। जुन हाम्रो युनिट्स अफ द लेबर चाहिँ हाम्रो 0 1 2 3 4 5 6 र 7 सम्म हामी राखौँ है त। र यसै गरी अब हामीलाई थाहा छ हामीले टोटल प्रोडक्ट चाहिँ हामीले सुरुमा कति राखेको थियो 0 राखेको थियौँ, त्यसपछि हाम्रो 10 30 60, त्यसपछि अब हाम्रो कति छ 60, र त्यसपछि अब हाम्रो यहाँ रहेको छ 60 पछि यहाँ रहेको छ हाम्रो यसमा 60 नै भयो कि हाम्रो कति छ 30 पछि 60, 30 पछि 60, 60 पछि 80 रहेको छ है त। 60 नै भएछ हाम्रो, 30 पछि
कति भयो त हाम्रो 60, 60 पछि हाम्रो कति भयो त 80, 80 पछि हाम्रो 90, 90 र 80। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। जुन टिपी भयो, जुन हाम्रो मार्जिनल प्रोडक्ट चाहिँ अघि हामीले फर्मुला लेखेको थियो त्यो भनेको हाम्रो के हो त चेन्ज इन टोटल प्रोडक्ट डिभाइड बाई चेन्ज इन के हो त हाम्रो यसरी लेबरमा चाहिँ नम्बर अफ युनिट्सको चाहिँ अथवा लेबरमा भएको चेन्जेस भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब त्यस्तो मतलब चाहिँ अब के भन्दाखेरि चाहिँ हाम्रो हेर्दाखेरि 1 बाट कति भयो त हाम्रो यसबाट हेर्दाखेरि 1 0 1 बाट भनौँ न 0 बाट 1 भयो अर्थात् 1 - 0 गर्दाखेरि चेन्ज कति भएर छ 1 ले चेन्ज भएर छ। त्यसै गरी 2 - 1 गर्दाखेरि 1 ले चेन्ज भएर छ र 3 - 2 गर्दाखेरि 1 ले चेन्ज भयो र 4 - 3 गर्दाखेरि 1 ले चेन्ज भएर छ। यसरी हेर्दाखेरि चाहिँ हामीले प्रत्येकमा चाहिँ यसरी चाहिँ नम्बर अफ युनिट्स कति त 1 ले मात्रै चेन्ज भएको चाहिँ हामीले देख्न सक्छौँ। अब यसै हेर्दाखेरि चाहिँ हाम्रो प्रत्येक केसमा त के हुने भयो त डिभाइड बाई 1 आउने भयो है त। हाम्रो किन भन्दाखेरि चेन्ज इन द लेबर त अलवेज हाम्रो 1 मात्रै आयो नि त, त्यही भएर चाहिँ हाम्रो 1 मात्रै आइसकेपछि अब हाम्रो के भयो त यो भनेको 1 जस्तै कुनै पनि चिजलाई 1 ले डिभाइड गर्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो 6/1 गऱ्यो भने 6 नै हुने भयो। त्यसै गरी 7/1 हुने बेला 7 नै हुने भयो। त्यसै गरी 8/1 गऱ्यो भने हाम्रो 8 नै हुने भयो। त्यही भएर चाहिँ अब हामीले चाहिँ यो डिभाइडलाई चाहिँ अब हामी हेर्दैनौँ है त। र त्यही भएर चाहिँ हाम्रो सुरुको चाहिँ चेन्ज इन द टोटल प्रोडक्ट टिपीलाई मात्रै हेर्छौँ है त। र यसरी हेर्दाखेरि कति चेन्ज भयो हाम्रो 10 - 0 गर्दा 10 ले चेन्ज भयो। त्यसै गरी हाम्रो 30 - 10 गर्दाखेरि कति चेन्ज भएको छ यसमा हाम्रो टोटल प्रोडक्टमा 20 ले। त्यसै गरी हाम्रो 60 - 30 गर्दा 30 ले र 80 - 60 गर्दा हाम्रो कतिले चेन्ज भएको छ 20 ले, 20 ले चेन्ज भयो। त्यसै गरी हाम्रो 90 - 80 गर्दाखेरि कतिले चेन्ज भयो त हाम्रो यसमा 10 ले। र यसै गरी हाम्रो 90 - 90 गर्दा कुनै पनि चेन्ज आएन। र त्यसै गरी हाम्रो 80 - 90 गर्दाखेरि -10 भएछ है त, झन् घटेछ भने चाहिँ अब हाम्रो सुरुमा त अब हाम्रो यसमा चेन्ज भनेको कुरा त सुरुको केही आएन। त्यसपछि हाम्रो के छ त यसमा 10 ले चेन्ज भयो, 20 ले चेन्ज भएको छ, 30 ले चेन्ज भएको छ, फेरि 20 ले चेन्ज भएको छ, फेरि 10 ले चेन्ज भएको छ, फेरि 0 भएको छ, फेरि 10 भएको छ। यही कुरा चाहिँ मैले लेखेको है त यसमा ठ्याक्कै है त। यो कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। यो चाहिँ हाम्रो माइनसले चेन्ज भएको छ, माइनसको कुरा आयो। र यसरी चाहिँ अब हाम्रो चाहिँ के रहेछ भन्दा यो हाम्रो के हो त एमपी अर्थात् मार्जिनल प्रोडक्ट भन्ने कुरा चाहिँ हामीले हेर्न सक्यौँ। जस्तै चाहिँ अब हाम्रो चाहिँ के छ भन्दाखेरि जुन मार्जिनल प्रोडक्ट चाहिँ विशेष गरी चाहिँ सुरुमा चाहिँ के हुन्छ त यसरी चाहिँ इन्क्रिज हुन्छ। यसरी हेर्नु त 10 भनौँ न 0 बाट 10 भएको छ, 10 बाट 20 भएको छ, 20 बाट 30 भएको छ। सुरुमा चाहिँ यसले के भएको छ त यसरी भन्दा जुन हाम्रो थर्ड युनिट्स अफ द लेबर चाहिँ यसरी युज गर्ने जेलसम्म यो के भयो त यसरी यो चाहिँ इन्क्रिज भएको छ है त। यसरी चाहिँ थर्ड युनिटसम्म चाहिँ यसरी यो युज गर्दाखेरि चाहिँ यो के भएको छ यसमा चाहिँ हाम्रो इन्क्रिजिङ भएको छ। एकदमै छुटाउन चाहिँ हामीले सक्नुपर्छ है त, इन्क्रिजिङ भएको छ। अब त्यसपछि हाम्रो यहाँ के छ भन्दाखेरि चाहिँ अब हामीले हेर्न सक्छौँ यसमा जस्तै यहाँ रहेको छ यो भयो हाम्रो के भयो त इन्क्रिज भएको छ है त। हाम्रो मार्जिनल प्रोडक्ट के भएको छ त हाम्रो यसरी इन्क्रिजेस भएको छ हामीले देख्न सक्छौँ नि त। तर त्यसपछि चाहिँ अब हाम्रो के भएको छ त मार्जिनल प्रोडक्ट चाहिँ अब चाहिँ हाम्रो बिस्तारै बिस्तारै 30 बाट 20 भयो घट्यो है, 20 बाट 10 भयो घट्यो, 10 बाट 0 पनि भयो घट्यो, अब 0 बाट माइनस पनि गयो, नेगेटिभ पनि भयो है त। त्यो कुराहरू भयो भने चाहिँ अब हाम्रो के रहेछ भन्दा चाहिँ मार्जिनल प्रोडक्ट पहिला इन्क्रिज हुन्छ, त्यसपछि के हुन्छ त यसरी चाहिँ यहाँसम्म यो के भएको छ त डिक्रिज भएको छ है त। त्यसपछि यो के भयो त डिक्रिज, डिक्रिज भने चाहिँ हाम्रो घट्यो भन्ने कुरा आयो यसमा है त, घट्यो। यसरी चाहिँ यसरी डिक्रिज भयो है त। र त्यसपछि यो चाहिँ के भयो त नेगेटिभ पनि भयो। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है त यो कुराहरू। र अब हामीले एउटा कुरा के पनि बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो यसरी नेगेटिभ है त, जब चाहिँ हाम्रो टोटल प्रोडक्ट हाम्रो नेगेटिभ भनौँ न टोटल प्रोडक्ट चाहिँ हाम्रो जब घट्न थाल्छ नि हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो मार्जिनल प्रोडक्ट चाहिँ के हुन्छ रहेछ नेगेटिभ हुँदो रहेछ भने चाहिँ हामीले बुझ्नु पर्यो है त। त्यो कुराहरू भयो। यही कुराहरू चाहिँ हजुरहरूले त्यसमा लेख्नु होला। र यो सेड्युललाई चाहिँ अब हामीले चाहिँ एउटा डायग्राममा चाहिँ हामीले लेख्छौँ है त। तैपनि अब मैले चाहिँ यसमा चाहिँ हल्का हजुरहरूले नबुझ्न सक्नुहुन्छ भनेर चाहिँ यसको बारेमा चाहिँ म यहाँ केही लेखिदिन्छु है त। जस्तै यहाँ रहेको छ हाम्रो यसमा यसलाई चाहिँ मजाले हेर्नु होला है त। इनिसियल्ली है त, इनिसियल्ली हाम्रो के हुने भयो त द मार्जिनल प्रोडक्ट है त, मार्जिनल प्रोडक्ट रेजेज हुने भयो है त, रेजेज हुने भयो। त्यसपछि चाहिँ रिचेज अ म्याक्सिमम, म्याक्सिमम पोइन्टमा पुगेछ नि त यो हाम्रो 30 भनेको त म्याक्सिमम पोइन्ट हो नि त, यो त सबभन्दा धेरै छ है त। त्यो म्याक्सिमम पोइन्ट भयो यो भनेको म्याक्सिमम पोइन्ट भयो। एन्ड देन है त, एन्ड देन यहाँ रहेको छ हाम्रो यसमा एन्ड देन बिगिन्स
बिगिन्स टु डिक्लाइन है त, बिगिन्स टु डिक्लाइन, त्यसपछि चाहिँ घट्न थालेछ। अब यसै गरी चाहिँ हाम्रो के छ भन्दा चाहिँ व्हेन टिपी भनेको टोटल प्रोडक्ट इज द म्याक्सिमम, जब चाहिँ हाम्रो टोटल प्रोडक्ट चाहिँ म्याक्सिमम भएको छ नि हो त्यतिखेर चाहिँ के भएको छ त हाम्रो मार्जिनल प्रोडक्ट इज 0। अब त्यो कुरा अब हामीलाई थाहा छ, अब हामीले अघि नै भनिसकेका छौँ हाम्रो 6 युनिट्स हुने बेला चाहिँ यो हाम्रो टोटल प्रोडक्ट एकदम के छ त हाईमा पुगेको छ भनेर चाहिँ हामीले कुरा गरेको थियो है त। यो अब हाई हुने बेला है त, यो भनेको हाई पोइन्ट भनेको यो 90 हो, 90 हुने बेला चाहिँ हाम्रो मार्जिनल प्रोडक्ट के छ अरे 0 छ भन्ने कुरा चाहिँ यसले गरेको है त। त्यो कुराहरू आयो यसमा। यहाँ रहेको छ हाम्रो व्हेन टोटल प्रोडक्ट फल्स है, जब चाहिँ अब हाम्रो के भयो त टोटल प्रोडक्ट चाहिँ घट्न थाल्यो, फल्स भनेको मतलब डिक्रिज अर्थात् घट्न थाल्यो, त्यस बेला चाहिँ अब हाम्रो मार्जिनल प्रोडक्ट इज के भयो त हाम्रो यसमा नेगेटिभ हुन थाल्यो है त, इज नेगेटिभ भयो है त। जब चाहिँ हाम्रो मार्जिनल प्रोडक्ट चाहिँ अब हाम्रो जब मार्जिनल प्रोडक्ट भन्दा पनि हाम्रो टोटल प्रोडक्ट चाहिँ 90बाट 80 भएर घट्यो नि त, 10ले घट्यो, त्यस्तो अवस्थामा चाहिँ हाम्रो मार्जिनल प्रोडक्ट चाहिँ 0बाट चाहिँ यसरी माइनस अर्थात् नेगेटिभै हुन पुग्यो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यसलाई चाहिँ एक्जाममा लेख्दाखेरि चाहिँ मस्ट लेख्नै पर्छ है त, यो लाइनलाई लेख्नै पर्छ। र यसरी चाहिँ अब यो जुन हाम्रो मार्जिनल प्रोडक्ट सेड्युलको सहायताबाट चाहिँ हामीले मार्जिनल प्रोडक्ट कर्भ चाहिँ हामीले ल्याउन सक्छौँ है त्यसमा, मार्जिनल प्रोडक्ट कर्भको कुरा आउँछ यसमा। र यसरी चाहिँ अब हामीले हेर्नुपर्दा चाहिँ यहाँ रहेको छ हाम्रो यसमा यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस है त। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ एक्स एक्सिसतर्फ चाहिँ के छ त हाम्रो यसरी युनिट्स अफ है त, युनिट्स अफ लेबर चाहिँ रहेको छ। र यसरी वाइ एक्सिसतर्फ चाहिँ हाम्रो के छ त मार्जिनल प्रोडक्ट रहेको छ है त, मार्जिनल प्रोडक्ट चाहिँ रहेको छ। र यसपछि अब हामीले यहाँ हेर्न सक्छौँ हाम्रो नेगेटिभसम्म छ नि त, त्यही भएर हल्का तान्छौँ। र यो ओरिजिन भइहाल्यो। र अब हाम्रो युनिट चाहिँ कसो त 1 देखि बढ्छ है त, 0 1 भइहाल्यो, 1 यसको डिस्टेन्स चाहिँ बराबरको राख्नु होला है त, 3 4 5 6 7 भन्ने कुरा भयो। र त्यसै गरी चाहिँ अब हाम्रो यहाँ रहेको छ यसमा मार्जिनल प्रोडक्टतर्फ चाहिँ हाम्रो यसरी 10 20 र त्यसै गरी हाम्रो यहाँ भनेको 30 भइहाल्यो, त्यसै गरी यो भनेको हाम्रो 40 भइहाल्यो। र त्यसपछि अब हाम्रो यहाँ रहेको छ 50 60 है त, 40 50 चाहिँ भनौँ न, 10को मात्रै छ नि त डिफ्रेन्स, 40 भयो त्यसपछि 50। र अब हाम्रो यसमा के रहेको छ भन्दा हामीले हेर्न सक्छौँ जब चाहिँ है त अर्को पेनले हामी युज गरेर यसमा जस्तो अर्को कलरको भनौँ न, अब हाम्रो मार्जिनल प्रोडक्टको चाहिँ अब हाम्रो 0 दिनबाट त हामी नगरौँ, 0मा हाम्रो केही पनि छैन, यसरी खाली रहेको छ। 1 युनिट हुँदाखेरि लेबर 1 युनिट हुँदाखेरि मार्जिनल प्रोडक्ट कति भयो त 10 है त, 1 युनिट हुँदाखेरि 10। र त्यसै गरी हाम्रो 2 युनिट हुने बेलामा कति भयो त 20, 2 युनिट हुने बेलामा 20 है त। र त्यसै गरी हाम्रो 3 युनिट हुने बेलामा 30 है त, 3 युनिट हुने बेलामा हाम्रो 30 भन्ने चाहिँ यहाँ आयो यसमा। र यसै गरी हाम्रो यहाँ रहेको छ 4 युनिट हुने बेला, 4th युनिट युज गर्ने बेला हाम्रो कति छ त 20 छ है त, 4th हुँदाखेरि हाम्रो कति भयो त 20। र यसै गरी चाहिँ हाम्रो यहाँ 5th हुने बेला 10 है त, 5th हुने बेला हाम्रो कति छ त यसमा 10 रहेको छ है त, 5th हुने बेलामा 10, 5th हुने बेला हाम्रो कति छ त यसमा 10 को कुरा आउने भयो। र यसै गरी अब हाम्रो त्यसपछि 6th हुने बेला कति छ त 0 छ है त, 6th हुने बेलामा चाहिँ हाम्रो यहाँ 0 को भने चाहिँ यहीँ पुग्यो। र यसपछि अब हाम्रो यहाँ रहेको छ 7 हुने बेला चाहिँ कति छ त हाम्रो -10 भनेको छ है त। अब हाम्रो त यहाँ हाम्रो मानौँ यो चाहिँ हाम्रो के हो त -10 सम्म है त, -10 भनेछ भनेपछि हाम्रो अब यहाँ रहेको चाहिँ यसमा 7 हुने बेला कति भएछ -10 को कुरा गरेछ यो पोइन्टसम्म है त। यसरी हेर्दाखेरि चाहिँ यो भयो हाम्रो यो कर्भ भयो हाम्रो एउटा मार्जिनल प्रोडक्टको है त। हजुर स्केल युज गर्ने होला, यसमा चाहिँ हल्का बाङ्गो चाहिँ देख्न सकिन्छ है त, बाङ्गो यसमा देख्न सकिन्छ। यो भनेको के हो त एमपी, यसलाई चाहिँ हल्का यसरी बढाउन पनि सकिन्छ है त, यो मार्जिनल प्रोडक्ट भइहाल्यो। र यसरी चाहिँ हाम्रो अघि हामीले छुट्याएको जस्तै गर 3rd पोइन्टसम्म है त, यो 3rd पोइन्टसम्म चाहिँ हाम्रो के भएको छ त यसमा चाहिँ फर्स्ट स्टेज जसमा चाहिँ हाम्रो यसरी मार्जिनल प्रोडक्ट चाहिँ इन्क्रिज भएको छ। यसरी मार्जिनल प्रोडक्ट चाहिँ इन्क्रिज हुने बेला चाहिँ हाम्रो चाहिँ
यो जुन टोटल प्रोडक्ट चाहिँ के भएको छ इन्क्रिजिङ एट द इन्क्रिजिङ रेट भएको छ है त। त्यो कुराहरू चाहिँ यसमा लेख्नु होला। जस्तै अब के भएको छ त हाम्रो मार्जिनल प्रोडक्ट चाहिँ वृद्धि भएको छ, इन्क्रिज भएको छ, र त्यसमा चाहिँ हाम्रो टोटल प्रोडक्ट के भएको छ त इन्क्रिजिङ एट द इन्क्रिजिङ रेटमा चाहिँ है त। त्यो भनेको चाहिँ जस्तै हाम्रो मानौँ यो चाहिँ हाम्रो पोइन्ट एसम्म है त 3 युनिटसम्म युज गर्दाखेरि यति पोइन्टसम्म हल्का बाङ्गो भएर चाहिँ हजुरहरूले चाहिँ स्केल युज गरेर सिधा बनाएर मजाले आफूले नै ड्र गर्नु होला है त। र यसपछि चाहिँ अब हाम्रो ए पछिका अर्को हाम्रो पोइन्ट रहेको छ। जस्तै हामीले त्यसपछिका पोइन्ट भन्न पनि सक्छौँ। हाम्रो यसरी यो यहाँ रहेको छ 0 है त। यो 0 कतिखेर पुग्यो भन्दा जब चाहिँ हाम्रो चाहिँ टोटल प्रोडक्ट चाहिँ हाई पुगेको बेलामा चाहिँ हाम्रो मार्जिनल प्रोडक्ट के भएको छ त 0 भएको छ। त्यो पोइन्ट हाम्रो यो पोइन्ट भयो। र त्यसपछि चाहिँ अब हाम्रो जब चाहिँ टोटल प्रोडक्ट यसरी घट्न थाल्यो नि हो त्यसपछि चाहिँ हाम्रो जुन मार्जिनल प्रोडक्ट के भयो त नेगेटिभ भएर गएको छ है त। नेगेटिभ भएको भएर चाहिँ यो हाम्रो नेगेटिभतर्फ यसरी आएको छ है त। त्यो कुराहरू भयो। यो चाहिँ भयो हाम्रो यसरी। यसलाई चाहिँ मजाले एक्सप्लेन गर्ने भनेको यसरी नै हो। र विशेष गरी चाहिँ अब हुन त हामीलाई एक्जाममा चाहिँ विशेष गरी यो रिलेसनसिप बिट्विन द एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्टको बारेमा सोधिरहेको छ। र यदि हजुरहरूलाई चाहिँ यो जुन रिलेसनसिप बिट्विन द एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्टको यदि क्लास आवश्यक छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। नभए चाहिँ मैले यस च्याप्टरबाट कन्सेप्ट चाहिँ यदि नै मैले इन गरिदिन्छु। यदि आवश्यक छ भनेदेखि चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा राख्नु होला है त। हामीले धेरै कुराहरू अलरेडी कभर गरिसकेका छौँ र हजुरहरूले चाहिँ मजाले एकदमै यो सेड्युलहरूलाई हेर्नु भएर र साथै जुन हाम्रो यसरी यो जुन हाम्रो यो हाइलाइटेड पोइन्ट रहेको छ जुन यो चाहिँ पढ्नु होला भनेको त्यसलाई चाहिँ मजाले चाहिँ कभर गर्नु होला है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला। र केही प्रश्नहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। मजाले रिभिजन गर्नु होला। यदि एकचोटि पढ्दैमा बुझेन भनेदेखि पनि त्यसलाई चाहिँ मजाले नै आफैले पनि है त आफैले पनि के रहेछ भनेर एनालाइसिस गर्ने, आफैले सेड्युलहरू बनाउने, आफैले कर्भहरू बनाउने, एक्ज्याक्टली के भन्न खोजेको रहेछ यो पोइन्टले भनेर चाहिँ बुझ्न कोसिस गर्नु होला है त। र आजलाई चाहिँ हामी यति नै